नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मल्टिपल कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न कस्तो खाले फर्मुला युज गर्ने अथवा कुन फर्मुला युज गर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। र मल्टिपल कोरिलेसनले जहिले पनि डिपेन्डेन्ट भेरिएबल र जोइन्ट इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबलको बिचको रिलेसनसिपलाई अध्ययन गर्छ। र यसलाई बुझ्न सिम्पल एक्जाम्पल लिउँ। जस्तै कि कुनै क्षेत्रमा धान उत्पादन हुनको लागि त्यसमा भएको जमिन अनि लेबर सिड बिउ बिजन त्यसै गरी फर्टिलाइजर र इरिगेसनको प्रभाव हुन्छ। र यसरी इन्डिपेन्डेन्ट भेरिएबलको जोइन्ट इफेक्ट अथवा कम्बाइन इफेक्ट र यसरी डिपेन्डेन्ट भेरिएबल जुन छ त्यो बिचको रिलेसनसिपलाई नै हामी मल्टिपल कोरिलेसन भनेर बुझ्छौँ। र मल्टिपल कोरिलेसन कोफिसियन्टलाई हामी यसरी रिप्रेजेन्ट गर्छौँ, R1.23। र त्यसको लागि हामीलाई तिनवटा भेरिएबलको आवश्यकता पर्छ, X1, X2, X3। त्यसलाई हामी कन्सिडर गर्छौँ र यही तिनवटा भेरिएबललाई कन्सिडर गरेर हामी मल्टिपल कोरिलेसन कोफिसियन्टलाई डिफाइन गर्न सक्छौँ। र R1.23 भनेको मल्टिपल कोरिलेसन कोफिसियन्ट बिट्विन डिपेन्डेन्ट भेरिएबल X1 एन्ड जोइन्ट इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबल X2 एन्ड X3 अन X1 भनेको R1 भनेको यो डिपेन्डेन्ट भेरिएबल र पछाडिको डट पछाडिको जुन भ्यालु छ त्यो भनेको जोइन्ट इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबल X2 एन्ड X3 अन डिपेन्डेन्ट भेरिएबलमा। र जहिले पनि डिपेन्डेन्ट भेरिएबलमा इन्डिपेन्डेन्ट भेरिएबलको प्रभाव रहेको हुन्छ। र R1.23 अथवा मल्टिपल कोरिलेसनसिप बिट्विन डिपेन्डेन्ट भेरिएबल X1 एन्ड जोइन्ट इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबललाई निकाल्न हामी यो फर्मुलाको युज गर्छौँ। र यो फर्मुलामा रुट अन्डर R12 स्क्वायर प्लस R13 स्क्वायर माइनस 2R12 इन्टु R13 इन्टु R23 र यो R12 R13 R23 यो सबै सब स्क्रिप्टमा हामी लेख्छौँ र डिभाइड बाई 1 माइनस R23 स्क्वायर। र एकदम सजिलो छ यसलाई लेख्न, यसलाई थोरै ध्यान दिनुभयो भने सजिलै लेख्न सक्नुहुनेछ। र हामीलाई R1.23 दिएको छ, त्यसको लागि हामी यो 1, 2 लिन्छौँ पहिला। R12 स्क्वायर प्लस R अब 2, 3 बाहेक हामी अर्को भ्यालु भनेको R13 स्क्वायर यसरी माइनस 2 टाइम्स R12 R23 R13 यसरी लेख्छौँ। डिभाइड बाई 1 माइनस R23 जुन यहाँ माथि आएको छैन त्यसलाई यसरी तल लेख्छौँ र यसको स्क्वायर गर्छौँ र यसलाई रुटमा राख्छौँ। यसरी एकदम सजिलो छ यसलाई लेख्न, यसलाई ध्यान दिएर हेर्नु होला र सम्झाउनु पर्ला, सम्झाउनु पर्ने हुन्छ तपाईँहरूले। र त्यसै गरी मल्टिपल कोरिलेसन कोफिसियन्ट बिट्विन डिपेन्डेन्ट भेरिएबल X2 एन्ड जोइन्ट इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबल X1 एन्ड X3 अन X2 हामी यसरी सिम्बोलिकल्ली R2.13 लेख्छौँ र यसलाई निकाल्न हामी यो फर्मुला युज गर्छौँ। रुट अन्डर R12 स्क्वायर प्लस R23 स्क्वायर माइनस 2R12 इन्टु R13 इन्टु R23 डिभाइड बाई 1 माइनस R13 होल स्क्वायर यो फर्मुला युज गर्छौँ। त्यसै गरी मल्टिपल कोरिलेसन कोफिसियन्ट बिट्विन डिपेन्डेन्ट भेरिएबल X3 एन्ड
joint vector independent variable x1 and x2 on x3 त्यसलाई हामी आर थ्री डट वान टूले रिप्रेजेन्ट गर्छौँ र यसलाई निकाल्न रुट अन्डर आर वान थ्रीको स्क्वायर प्लस आर टू थ्रीको स्क्वायर माइनस टू आर वान टू इन्टु आर वान थ्री इन्टु आर टू थ्री डिभाइड बाई वान माइनस आर वान टूको स्क्वायर यो फर्मुला युज गर्छौँ. एकदमै सजिलो छ यसलाई बुझ्न. तपाईँहरूले विशेष गरेर यो तिनवटा फर्मुला याद गर्नुपर्ने हुन्छ मल्टिपल कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्नको लागि. एकदमै सजिलो छ यो फर्मुलालाई ध्यान दिएर हेर्नु होला र दिमागमा राख्नु होला र यसकै आधारमा हामी मल्टिपल कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्छौँ. एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला. धन्यवाद.